अहिले चाहिँ यहाँ निर्माण गर्दै हुनुहुन्छ, दमकमा सुरु गरिसक्नु भयो होइन, दमकमा सुरु गरिसक्नुभयो। अब सरले आफ्टर रिटायरमेन्ट राज्यले गर्ने काम, वास्तविक त राज्यले गर्ने काम हो नि, देशले गर्ने काम, सरले चाहिँ अब आफ्नो जीवनकालमा स्वदेश तथा विदेशमा आफूले प्राप्त गरेको नलेज अनि आफ्नो अनुभव, आफ्नो गुडविल, आफ्नो रेपुटेसनलाई चाहिँ सबै बजाएर भनौँ न, नोभेललाई चाहिँ अहिले नेपाली जनताको निम्ति, स्पेसल्ली बच्चाहरूको निम्ति चाहिँ एउटा ठुलो हस्पिटल यहाँ डेभलप गर्दै हुनुहुन्छ। र मैले सुनेको, अब सरले धेरै खुलेर त मलाई भन्नुभएको छैन, देशको यो सातवटै प्रदेशहरूमा होइन सर, सातवटै प्रदेशहरूमा सरले चाहिँ यसलाई एक्सपान्ड गर्ने उहाँको लक्ष्य छ। र यो सुनिसके पछाडि मलाई पनि कस्तो लाग्यो भने, अब हामीले पनि सकेको सहयोग केही गर्न सकिन्छ कि भनेर हामीले सोच्यौँ। अब अहिले हामीले चाहिँ 20 लाख रुपियाँ डोनेट गर्न खोज्या हो, यो ठुलो एमाउन्ट त होइन, तर यसले एउटा म्यासेज के पनि दिन खोजेको हो भने, संसारभरि बस्नुभएको नेपालीहरूलाई, अब धेरै नेपालीहरूलाई अहिले के छ भने राज्यप्रति वितृष्णा छ, पोलिटिसियन्सप्रति वितृष्णा छ, यद्यपि राज्य बनाउने दायित्व चाहिँ सिभिलियनहरूको पनि हुन्छ। एउटा रोल मोडल त भवनसरले नै सुरु गर्नुभयो, अब हामीले गरायो भने हुन्थ्यो, हामीलाई अलिक लोभ लाग्यो होला होइन, अब हाम्रो त उमेर पनि आइपुगेको छैन, सरको उमेरमा अझ हामी 61 पुगेपछि फेरि उमेरदेखि नै यही मोडल 61 पुगेपछि हामी पनि फेरि सोचौँला, सबै क्विट गरेर जब सब होइन, काम पेसा रान्ति त्यो अर्को पाटो रह्यो। अब संसारभरि विश्वभरि रहनुभएका नेपालीहरूलाई मेरो आह्वान पनि के हो भने, रिक्वेस्ट पनि के हो भने, जति सकिन्छ कसैले 1 रुपियाँ सक्नुहोला, कसैले 100 रुपियाँ सक्नुहोला, कसैले 500 सक्नुहोला, यहाँहरूको गच्छेअनुसार यो इन्स्टिच्युटलाई चाहिँ उहाँहरूले डोनेट गरिदिनु भयो भने, यहाँ बन्दै गरेको घर अहिले तपाईँहरूले फोटो खिच्नु पनि होला, हाम्रो आफ्नै डाक्टरी लाइफको भोगाइबाट सिकेको पीडाले, पाएको पीडाको लर्निङबाट चाहिँ गरेको निष्कर्ष हो कि हामीले 25 वर्षभन्दा बढी चाहिँ बिग्रेको हैसियतले मैले काम गर्दै गर्दा, हाम्रो टिमले काम गर्दै गर्दा, जति बच्चाहरूलाई हामीले बचाउन सक्थ्यौँ होला अथवा जति बच्चाहरू मृत्युबाट जोगिन सक्थ्यौँ होला, हाम्रो देशको एउटा व्यवस्थापकीय क्षमता, एक्सपर्टिजको अवस्थाले गर्दा सकिएन भन्ने अनुभूति भएर पनि, अब अलिकति विशेषज्ञ सेवा चाहिँ बच्चाहरूको लागि डेडिकेटेड भएर गर्नुपर्छ भन्ने एक बुझाइ हो। देशले कोसिस गरिरहेकै छ, तर आज सरकारी स्तरबाट भएका प्रयासले मात्रै पुग्दैनन्, यसमा अरू अरू पनि जोडिनुपर्छ भन्ने हाम्रो आफ्नो कमिटमेन्ट हो। यो म एक्लो होइन, म त आज एउटा फेसको रूपमा यहाँ आएको, हाम्रो बोर्ड छ, हाम्रो सहयोगी साथीहरू सयौँ होइन अब हजारौँको रूपमा आइसक्नु भयो, इभन हाम्रा डोनरै पनि अब हजारौँको सङ्ख्यामा आइ नै सक्नु भएको छ। त्यसैले यो त क्याम्पेनको हिसाबले हो, र मूलभूत रूपमा चाहिँ बालबच्चा जो अबोध छन् र जसको आफ्नै खास भोइस छैन धेरै ठाउँमा, तिनीहरूको भोइस हो यो, र तिनीहरूलाई बचाउन सकियो भने हाम्रो देशको भविष्य र उनीहरूले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा गर्न सक्ने कन्ट्रिब्युसन चाहिँ हामीले आज इमेजिन पनि गर्न सक्दैन।